बाह्र वर्षको उमेरमा ठुलो रोग लाग्यो मेरो बाबा आमासँग पनि पैसा छैन सुनेको हुन्छ है विनोद बाबु बाबु नरुल तिमीलाई छिटिनेको हुन्छ आफन्तहरू दाजुभाइहरू नातागोता सबैलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु हजुरहरू भगवान् भएर सहयोग दिनुभयो भने मेरो छोरालाई मृत्युबाट उकास्नेछु भन्ने यही आशा लिएको छु उसलाई अब पैसाकै कारणले गुमाउनु पर्छ कि भन्ने विडम्बना भइरहेको छ अब उसको अनुहार हेर्दा यत्रो भएकोलाई गुमाउन मन पनि छैन र साथमा हो समादरणीय दर्शकवृन्द सङ्खुवासभा जिल्लाबाट मोरङ जिल्लामा बसाइ सरेको यो परिवारलाई 7 महिना अगाडिबाट आँसु र पीडाले छोडेको छैन यो परिवार जहाँ आमा बाबु दुईटा छोरा र एउटी छोरी जेठो छोरा अनि माइली छोरी अनि एउटा कान्छो छोरा अनि आफू दुवैजना श्रीमान श्रीमती रमाइलोसँग जीवन बितिरहेको थियो अकस्मात 7 महिना अगाडि आफ्नो जेठो छोरालाई बिरामी भएर उपचारको लागि हस्पिटल लाँदा ब्लड क्यान्सर जस्तो ठुलो रोगले समातेछ त्यसपछि उनीहरू छाँगाबाट खसे जस्ता भए आकाश खसे जस्तो भयो पृथ्वी भासिए जस्तो 12 वर्षको 5 क्लासमा पढ्दै गरेको जेठो छोरालाई ब्लड क्यान्सर जस्तो ठुलो रोगले समातेपछि बाबुआमा आँसुमा डुबे आर्थिक अवस्था कमजोर थियो भएको सम्पत्ति पनि सकियो बेचियो आफन्त इष्टमित्र केही सङ्घ संस्थाले गरेको सहयोगबाट उपचार पनि गराइरहे काठमाडौँ आइसकेपछि भक्तपुर क्यान्सर हस्पिटलमा नेपाल सरकारले पनि 1 लाख रुपियाँ बराबरको सहयोग गर्यो त्यो सहयोग पनि सकियो त्यसपछि उपचारको लागि मनग्य पैसा नभएपछि उनीहरू कान्ति बाल अस्पतालमा बेड फ्री हुन्छ भन्ने थाहा पाएर र कसैको सहयोग लिएर त्यहाँ पुगे त्यहाँ उपचार गर्दै गर्दा पनि छोराको राम्रो उपचार गर्न उनलाई आर्थिक अभाव भयो काखे बालक एउटा छोरो सानी अर्की छोरी बिरामी छोरो आफूले जागिर गरौँ छोराको उपचार गरौँ अथवा के गरौँ अन्यलमा छु हजुर सक्दो सहयोग गरिदिनुहोस् म पीडामा छु मेरो 12 वर्ष पुगेर 13 वर्षमा लागेको 5 क्लास पढ्दै गरेको छोरालाई गुमाउन चाहन्न छोरालाई यस्तो ठुलो रोग लागेको छ आर्थिक अवस्था कमजोर छ सुकुम्बासीको पनि महासुकुम्बासी भए हजुर मलाई सबै मिलेर सहयोग गरिदिनुहोस् न भन्दै यसरी रुँदै बिन्ती बिसाउँछन् विनोदका बाबुले नाजुक रोग लाग्यो हजुर यो वैशाखमा हामीले थाहा पायौँ वैशाखमा थाहा पाउने बित्तिकै जेठ 7 गते भक्तपुर क्यान्सर हस्पिटल ल्यायो त्यहाँबाट यो रोग पत्तो लागिसकेपछि डक्टरहरूले भनेअनुसार यो धेरै नै नाजुक रोग लागिसक्यो ब्लड क्यान्सर जस्तो रोग लाग्यो अब पैसाहरू पनि धेरै खर्च हुने र 2-3 वर्षसम्म उपचार गर्नुपर्ने स्थिति आयो पैसाको अब आर्थिक स्थिति एकदमै कमजोर स्थितिको मान्छेहरू हामी थियौँ र त्यहाँदेखि डक्टर साहबले भन्नुभयो यो 27-28 लाखको बिचमा लाग्छ भनेर हामीसँग त्यति 5-7 लाख रुपियाँ पनि झिक्ने स्थिति थिएन र त्यस्तो स्थितिमा अहिलेसम्म कसरी दुनियाँ अब जाने जो यस्तै सहयोगीहरू संस्थाहरू साथीभाइ आफन्तहरूबाट चलिरहेको छ अहिले चाहिँ सुकुम्बासीको पनि महासुकुम्बासी भएको छौँ र अब निकाल्ने कुनै स्थिति नै छैन अनि अब पैसाकै कारणले यो 12-13 वर्ष लाग्न आँटेको छोरा गुमाउनु पर्छ जस्तो लागिरहेको छ हजुर त्यसैले हजुरहरूलाई हामीले बारम्बार के हुन्छ कि भनेर हजुरहरूसँग सम्पर्क र फोन गरिरहेको हजुरहरूको केही सहयोग पाइन्छ कि भन्ने आशा छ र हामी अब छ भन्ने कुरा केही पनि छैन यी 2-3 वटा यी नाबालक बच्चाहरू छन् यिनीहरूलाई पाल्ने खुवाउने प्याउने समेत क्षमता नभएको बेलामा
यस्तो खालको ठुलो रोग लागेको कारणले गर्दाखेरि यस्तो स्थितिमा पुगेको छ। यो भगवान्ले पनि के हेरेर ल्यायो, हामी जस्तो गरिब दुखी मान्छेहरूलाई नै यत्रो ठुलो पीडामा पारिदिनु भयो र हामी अब कसरी अब छोरा बचाउने कि अरूलाई खुवाउने पियाउने लालन पालन गर्ने भन्ने विषयमा यस्तै विडम्बनामा छौँ हजुर। विनोद विक जो बिरामी छन्, 12-13 वर्षको उमेरमा यत्रो ठुलो रोग लागेका विनोदलाई आफूलाई ब्लड क्यान्सर छ भन्ने कुरा राम्रोसँग थाहा छ। उनले सहयोग गरिदिनुहोस् न हजुर, मेरो बाबा आमासँग पैसा छैन, म बिरामी छु, मलाई ठुलो रोग लागेको छ भन्दै भक्का निँदै रुँदै यसरी बिन्ती बिसाउँदै गर्दा मेरो पनि मन थामिएन, बोल्दा बोल्दै रोकिए विनोद विक। नमस्कार, मेरो नाम विनोद विक, म कक्षामा 5 पढ्थेँ, मेरो 12 वर्षको भए। मलाई यतिखेर 12 वर्षको उमेरमा ठुलो रोग लाग्यो, मेरो बाबा आमासँग पनि पैसा छैन, म बाँच्न चाहन्छु, मेरो आर्थिक अवस्था एकदम कमजोर छ, बुबा आमासँग पैसा छैन भनेर रुँदै विनोदले बिन्ती बिसाउँदै गर्दा सानी बहिनी नजिकै आएर भक्का निन्छे। नमस्ते, मेरो नाम तिर्सन। उनीसँग बोल्ने कुनै शब्द हुँदैन, बोल्न खोज्छिन् तर बोल्नै सक्दिनन्। सबभन्दा बढी माया कसको लाग्छ? दादाको। यो संसारमा सबभन्दा बढी मेरै दादालाई माया गर्छु भन्दै बहिनीले रुँदै बोल्दा विनोदले भन्छ, नरौ बहिनी म छु नि। दर्शकवृन्द, 12 वर्षको कलिलो उमेरमा यसरी ब्लड क्यान्सरले समातेपछि विनोद भक्का निन पुग्छ। दाजुबहिनीसँगै नजिकै भएका बुवा आमा पनि रुन थाल्छन्। आमाले आफ्ना सम्पूर्ण दुःख पीडाहरू व्यक्त गर्दै सबैसँग बिन्ती गर्छिन्, हामीलाई सहयोग गर्नुहोस्, हाम्रो छोरो गुमाउन नपरोस्, यो सानो कलिलो हाम्रो छोरोलाई गुमाउन चाहेका छैनौँ हामी, आमाको मन नहो हजुर, 9 कोखमा राखेर जन्माए हुर्काए, आज मेरो छोरोलाई यत्रो ठुलो रोगले समात्यो, हामीसँग आर्थिक अवस्था एकदमै कमजोर छ, सबैजनाले मिलेर सहयोग गरिदिनुहोस्, मेरो छोराको उपचारमा साथ दिनुहोस् भन्दै यसरी भक्का निन्। काठमाडौँको भक्तपुर हस्पिटल लानु भन्नुभयो, बाबाले लिएर आउनुभयो। होइन, बाबालाई भन्नुभएछ अनि काठमाडौँ लानुपर्छ अरे भन्दाखेरि अनि पछि एकछिन पछाडि मैले पनि बुझ्दै लगेँ, एकैचोटि त भन्न सक्नु भएन उहाँले पनि। रात परिसकेको थियो विराटनगरमा, हाम्रो घर जानलाई 2 लाग्थ्यो, 7 सकेको थियो विराट, अलिअलि सर सम्पत्ति हुँदा अलिक निकै हाई गर्ने, दुःख पर्दाखेरि अलिक त्यस्तै नराम्रो गर्ने पनि हुनुहुन्छ, सहयोग गर्ने नि हुनुहुन्छ, अलिक रमाउने पनि हुनुहुन्छ। यस्तै बेलामा हुँदो रहेछ भाइ, सबैभन्दा ठुलो पापी बिराम र धेरै सम्पत्ति लाग्ने बिराम पनि यही रहेछ, भएभरको धेरै थोरै भएको सम्पत्ति पनि अब यतिले त होला कि भनेर त पनि बेचबिखन गरेर दबाई गऱ्यौँ, त्यसले पनि पुगेन, आफन्तबाट पनि सर सहयोग भयो, त्यसले नि पुगेन, अहिले चाहिँ कान्ति बाल हस्पिटलमा छौँ। कान्ति बाल हस्पिटल नभइदिएको भएर एकजना हाम्रो लुवागुन अङ्कल हुनुहुन्छ, उहाँले सम्पर्क नगरिदिनु भएको भए हामीलाई अहिले दबाई गर्ने मेलो नै हुने थिएन, अहिले घरै लगेर राख्नुपर्ने अवस्था हुन्थ्यो। लुवागुन अङ्कलले हामीलाई धेरै सहयोग गरिदिनु भएको छ, त्यहाँ पनि अलिअलि हुन्छ र पनि अहिले हामीलाई दबाई गर्ने जे उपचारै जस्तो रोकिन लागिसक्यो। दाजुबहिनीसँगै नजिकै भएका बुवा आमा पनि रुन थाल्छन्। आमाले आफ्ना सम्पूर्ण दुःख पीडाहरू व्यक्त गर्दै सबैसँग बिन्ती गर्छिन्, हामीलाई सहयोग गर्नुहोस्, हाम्रो छोरो गुमाउन नपरोस्, यो सानो कलिलो हाम्रो छोरोलाई
गुमाउन चाहेका छैनौँ हामी। आमाको मन नहो हजुर, 9 महिना कोखमा राखेर जन्माए हुर्काए, आज मेरो छोरोलाई यत्रो ठुलो रोगले समात्यो। हामीसँग आर्थिक अवस्था एकदमै कमजोर छ, सबैजनाले मिलेर सहयोग गरिदिनुहोस्, मेरो छोराको उपचारमा साथ दिनुहोस् भन्दै यसरी भक्कानिन्। नमस्कार, हाम्रो उपचार गर्ने आर्थिक अवस्था पनि अब छैन, सबैजनाले सहयोग गरिदिनु होला। छोराछोरीको माया कस्तो हुन्छ भन्ने त अब आमालाई थाहा हुन्छ, सबैले जानेकै हो। यस्तो अवस्थामा अब पैसाकै कारणले छोरो चाहिँ गुमाउन नपरोस् भन्न चाहन्छु, सबैजनाले सहयोग गरिदिनु भन्न। अब सहयोगले अलिकतिले पनि धेरै हुन्छ, यो अवस्थामा धेरै लाग्यो, थोरै थोरै भए पनि सबैजनाले सहयोग गरिदिनु भन्न चाहन्छु। छोरालाई उपचार गर्यो भने अब बिस्तारै निको हुँदै जानेछ भनेर डाक्टरले भन्दा अलिक मनमा खुसी चाहिँ पलाउँछ, तर फेरि अझै 2-2.5 वर्षसम्म उपचार गरिरहनु पर्छ, औषधि खुवाइरहनु पर्छ, निरन्तर फलोअप गरिरहनु पर्छ र एकदमै होसियार हुनुपर्छ भनेर डाक्टरले भन्दा अबको 2-3 वर्षसम्म कुन पैसाले उपचार गर्ने, कसरी उपचार गर्ने, सँगै यी लालाबालालाई कसरी पाल्ने, भाडा कसरी तिर्ने अनि कसरी हस्पिटल पुर्याउने र उपचार गर्ने एकदमै अन्यलमा भएको कुरा विनोदका बाबुले बताउँछन्। नमस्कार, सम्पूर्णलाई देश विदेश हुने र सङ्घ संस्था सब सहयोगी हातहरूलाई, मेरो भगवान् भने परमेश्वर भने पनि अब सबै सहयोगकै भावनामा मात्रै म रमेको छु। मेरो अब कुनै उपाय आर्थिक स्थिति छैन छोरालाई बचाउनको लागि, मसँग भएको जय जेथा जति थियो मैले सिद्ध्याएँ, अझै पनि 2 वर्ष लामो उपचारको लागि मलाई यो संसारको सहयोग चाहिएको छ, सहयोगको खाँचो छ। हजुरहरू भगवान् भएर सहयोग दिनुभयो भने मेरो छोरालाई मृत्युबाट उकास्नेछु भन्ने यही आशा लिएको छु। अब आफ्नो यथाशक्ति स्थितिले चाहिँ उपचार गर्ने, मेरो केही नभएको कारणले संसारमा बस्नुहुने देश विदेश हुने सङ्घ संस्था नातागोता इष्टमित्र सबैमा अपिल गर्दछु, थोरै धेरै जति सक्नुहुन्छ सहयोगी हातहरू फैलाइदिनु भयो भने छोराको जीवन नयाँ जीवन हुने थियो भन्ने मेरो अनुरोध सबैजनामा छ। अब यो के भन्नु हजुर, अब जाने जो अब यो धेरै नै पीडा छ। अब पहिला अब यहाँ भक्तपुर क्यान्सर हस्पिटलमा उपचार गरेको कारणले गर्दाखेरि यहीँनिर बस्नलाई नजिक भएर यहीँ बसियो, अहिले पछि कान्ति अस्पताल सरेपछि अहिले एकदमै गाह्रो भइरहेछ, तिनै पछि जानु आउनुपर्छ, 150 रुपियाँ पैसा त चाहिँ भाडै मात्रै लाग्छ, अनि 2 परिवारमा अब खानु पिनु पनि पर्यो, अनि एकदमै पीडा भइरहेछ। यहाँ पनि अब साउले महिना मर्नुभन्दा अगाडि नै माग्नुहुन्छ, अनि त्यसको लागि पनि हामीलाई धेरै नै विडम्बना छ भन्ने कुरा चाहिँ अब अलिकति वहाँ मोरङ जिल्लामा थोरै अलिकति जग्गा थियो 10 दुर, त्यो पनि बेचेर सकिसक्यौँ। अब चाहिँ हामी जाने ठाउँ पनि कहीँ छैन, बस्ने बास पनि छैन, खाने गाँसको पनि पत्ता छैन, अनि यस्तै स्थितिमा अब यो उसलाई अब पैसाकै कारणले गुमाउनु पर्छ कि भन्ने विडम्बना भइरहेको छ। अब उसको अनुहार हेर्दा यत्रो भएकोलाई गुमाउन मन पनि छैन र साथमा धन पनि छैन, यस्तै विडम्बनामा छौँ हजुर। दर्शकवृन्द, यो भिडियो र यो परिवारको वास्तविक कथा हेरिसकेपछि, सुनिसकेपछि, उहाँहरूको पीडा महसुस गरिसकेपछि पक्कै पनि यहाँहरू सम्पूर्णले यो परिवारमा परेको पीडालाई मलम लगाउन सहयोग गर्नुहुनेछ। थोपा थोपा मिलेर समुद्र बन्छ भनिन्छ, त्यसैले सबैजनाले सहयोग गरेर विनोद विकलाई बचाउनको लागि, उनको स्वास्थ्य उपचारको लागि सहयोग गरिदिनु हुनको लागि म शीतल भेट बस्याल विनम्र अनुरोध गर्दछु। दर्शकवृन्द, भिडियो हेरिसकेपछि यहाँलाई कस्तो लाग्यो, हाम्रो लागि सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला, सँगै हाम्रो च्यानललाई लाइक कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै, हरेक मानिसको जीवनमा दुःख पीडा चोट त छ, तर सहनै नसकिने सम्हाल्नै नसकिने चोट दुःख पीडा कसैलाई नपरोस्। अन्त्यमा फेरि पनि सम्पूर्णले विनोद विकलाई बचाउनको लागि, उनको उपचारमा सहयोग गर्नको लागि साथमा साथ र हातमा हात दिनुहोला
भन्ने अनुरोध गर्दै यहाँहरूले विनोद विकको परिवारलाई भेट्न चाहनुहुन्छ भने र उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने यही सम्पर्क नम्बरमा फोन गरेर सम्पर्कमा रहन सक्नुहुनेछ। विनोद विकको स्वास्थ्य अवस्था र विनोद विकको स्थितिलाई बुझ्न चाहनुहुने सम्पूर्ण महानुभावलाई फोन सम्पर्क गरेर विनोद विकसम्म पुग्नुहुनको लागि हार्दिक अनुरोध गर्दछु।